रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। तत्कालीन पर्यटन मन्त्री अधिकारी सहित सात जनाको ज्यान जाने गरी ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा पाइलट र खराब मौसम प्रमुख कारण रहेको छानबिन आयोगको निष्कर्ष। पाइलटलाई युफोरिया समस्याले गाँजेको भनाई। प्रमुख प्रतिपक्षी कंग्रेसद्वारा भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्री ओलीको धारणा माग। सत्तारूढ नेकपा कमिशन बिना अगाडि बढ्न नसक्ने दावी समाजवादीको दावी। भारतको राजधानी नयाँ दिल्लीमा नागरिकता संशोधन कानूनको विरोधमा भएको प्रदर्शनमा सातजनाको मृत्यु, 150 जना घाइते। र पाथिभरा म्याराथन प्रतियोगिताको उपाधि पुरुषतर्फ सोलुखुम्बुका सुमन कुलुङ र महिलातर्फ जुम्लाकी सुनमाया बुढा छेत्रीले जितिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातजनाको ज्यान जाने गरी ताप्लेजुङमा एक वर्ष अघि भएको हेलिकप्टर दुर्घटनामा पाइलट र मौसम प्रमुख कारण रहेको अन्तिम छानबिन प्रतिवेदनले देखाएको छ। पूर्व सचिव एके गौतमको संयोजकत्वमा गठित छानबिन समितिले 27 वर्षीय पाइलट प्रभाकर केसीमा अक्सिजन अभावका कारण हुने युफोरियाको समस्या देखिएकाले निर्णय क्षमतामा ह्रास आएसँगै सो दुर्घटना भएको औँल्याइएको हो। युफोरिया उच्च हिमाली क्षेत्रमा अक्सिजनको कमीका कारण हुने समस्या हो, जसले निर्णय गर्ने क्षमतामा प्रभाव पार्छ। पाथिभराबाट फर्किँदा इन्जिन स्टार्ट गरे लगतै क्याप्टेन केसीले क्विक टेकअप लिएको छानबिन प्रतिवेदनमा उल्लेख छ। युफोरियाको प्रभावका कारण पाइलटले तत्काल निर्णय गर्न नसकेको लगायत कारण देखाउँदै प्रतिवेदनले अगाडिको सिटमा बसेका दुईजना यात्रुको तौलको मापन राम्रोसँग गर्न नसक्नुले गुरुत्वाकर्षणको सन्तुलन मिलाउन असफल भएको बताइएको छ। पाथिभरा क्षेत्रमा हिउँ परेको, हावाको वेग पनि उच्च रहेको तथा भिजिबिलिटी पनि कम रहेको समय हेलिकप्टर उडेको बताउँदै छानबिन आयोगले मौसमको प्रतिकूलता र हेलिकप्टरले पूर्ण यात्रु क्षमतामा उडान भरेका कारण अगाडिको सिसामा बाफ जमेर पाइलटले बाहिरको दृश्य ठम्ब्याउन नसकेको निष्कर्ष निकालेको छ। हेलिकप्टरमा काठमाडौँ तेह्रथुम काठमाडौँ उडानका लागि मात्रै इन्धनको व्यवस्था गरेको देखिएकाले पाथिभरा उडानको पूर्व योजना नभएको पनि प्रतिवेदनमा उल्लेख छ। गत वर्षको फागुन 15 गते पाथिभराको दर्शन गरेर फर्कने क्रममा तत्कालीन पर्यटन मन्त्री अधिकारी सहित सातजना विशिष्ट व्यक्ति सवार हेलिकप्टर उडेको 35 सेकेन्डमा नै दुर्घटनामा परेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भ्रष्टाचार र अनियमितताका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा माग गरेको छ। प्रतिनिधि सभाको आजको बैठकको शुरूमा समय लिएर बोल्दै कंग्रेस सांसद मिनेन्द्र रिजालले कम्युनिष्ट सरकारका कामलाई देखेर जनता आक्रोशित रहेको बताउनुभयो। जनताको आक्रोश निराकरण गर्न प्रधानमन्त्री ओलीले संसदमा जवाब दिनुपर्ने उहाँको माग थियो। उहाँले तामझामका 7-5 वटा हेलिकप्टर लिएर तेह्रथुममा प्रधानमन्त्रीले जन्मदिन मनाएको विषयमा पनि आपत्ति जनाउनुभयो। लाखौं खर्च गरी प्रधानमन्त्रीले जन्मोत्सव मनाएको विषयमा सांसद रिजालले भन्नुभयो, त्यो देखेर आफ्नो जन्मदिनमा चकलेट बाँड्ने पुराना राजा महाराजालाई ईर्ष्या लाग्यो होला, मदन भण्डारी के सोच्थे होला। सैटेलाइट, टेलिकम फाइबर, 4G वितरण लगायतका विषय संचार मन्त्रालय भ्रष्टाचारको अखडा बनेको उहाँले आरोप लगाउनुभयो। रिजालले ललिता निवासको जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले आफ्ना गुटका नेतालाई छुट दिएर प्रतिपक्षी र गुट बाहिरकालाई मात्रै कारवाही गर्न लागेको भन्दै असन्तुष्टि जनाउनुभयो। यस्तै समाजवादी पार्टीकी सांसद सरिता गिरीले सत्तारूढ नेकपा कमिशन बिना अगाडि बढ्न नसक्ने दावी गर्नुभयो। उहाँले नेकपालाई पार्टीको राजनीतिक दस्तावेजमै कमिशनवादलाई समेट्न सुझाव समेत दिनुभयो। सांसद गिरीले नेकपाले गर्ने भ्रष्टाचार सर्वहारा, दलित, शोषित र पीडितको नाममा हुने र अरूले गरेको अनियमितता भ्रष्टाचार हुने भन्दै प्रश्न गर्नुभयो। राष्ट्रिय जनता पार्टी राजपाका सांसद प्रमोद शाहले एउटा व्यक्तिका लागि संविधान संशोधन गर्न खोज्नु दुःखद भएको बताउनुभयो। सरकार र सत्तारूढ दलले विगतमा मधेसवादी दलहरूसँग 30 पटक भन्दा बढी संविधान संशोधन गर्ने सम्झौता गरेको सांसद शाहले उल्लेख गर्नुभयो। यसअघि मधेस केन्द्रित दलसँग आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्ने प्रधानमन्त्री ओलीले बताइरहँदा अहिले एउटा व्यक्ति केन्द्रित भएर संविधान संशोधनको विषय उठान हुनु दुःखद भएको उहाँको भनाइ थियो। प्रतिनिधि सभाको जारी बैठकमा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक, ब्यू भिजन दोस्रो संशोधन विधेयक र बिरुवा संरक्षण पहिलो संशोधन विधेयक पारित गर्ने कार्यसूची छ। बागमती प्रदेश सरकारले जनप्रतिनिधिको सुविधा सम्बन्धी कानून संशोधनको तयारी थालेको छ। जनप्रतिनिधिलाई सुविधा उपलब्ध गराउने प्रदेशको कानून सर्वोच्च अदालतले कार्यान्वयन नगर्न आदेश दिएपछि प्रदेश सरकारले सो कानून संशोधनको तयारी थालेको हो। हेटौँडामा आज बसेको बागमती प्रदेशको मन्त्री परिषद बैठकले सो कानून संशोधनका लागि सैद्धान्तिक सहमति दिएको हो। अब प्रदेश सभामा संशोधित विधेयक
पारित भएपछि जनप्रतिनिधिले यसअघि रोकिएको सुविधा पाउनेछन्। संविधान विपरीत पारिश्रमिक लिएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीले गत भदौ 8 गते दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्च अदालतले कार्तिक 1 गते जनप्रतिनिधिलाई दिँदै आएको पारिश्रमिक असंवैधानिक भन्दै कार्यान्वयन नगर्न आदेश दिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासले असंवैधानिक ठहर गरेपछि बागमती प्रदेश सरकारले संविधानसँग नबाजिने गरी कानून संशोधनको तयारी गरेको आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकर्टेलले बताउनुभयो। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरस फैलिरहँदा सरकारले नेपाली कामदार लक्षित योजना अघि सार्न सकेको छैन। वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस कोरिया शाखा पर्खर हेरको रणनीतिमा रहेको छ। इपिएस कोरिया शाखाका निर्देशक कृष्ण प्रसाद खनालले भन्नुभयो, कोरियामा कोरोनाको संक्रमण फैलिएको कुरालाई हामीले गम्भीरताका साथ लिएका छौं, यद्यपि कोरिया जान रोक्ने लगाएका छैनौं। यो साता उता जाने कोही नभएकाले रोकिएको हो कि भन्ने भ्रम सृजना भएको हो, यसबारे हामी गहन छलफलमा छौं, एक दुई दिनमै ठोस निर्णय गरी जानकारी गराउँछौं। कोरोनाको संक्रमण बढेसँगै त्यहाँ रहेका नेपाली कामदारसँगै विद्यार्थी र व्यवसायीहरू भने त्रसित छन्। उनीहरूले सरकारलाई तत्काल यसबारे ठोस कदम चाल्न आग्रह गरेका छन्। बेसहारा अभिभावक विहीन र सडक आश्रित मानव मुक्त अभियानका क्रममा सडकबाट उद्धार गरिएका मध्ये 7 जनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिकाले गत मङ्सिर 29 गतेबाट सुरु गरेको अभियानमा हालसम्म 749 जनाको उद्धार गरेको र तीमध्ये 588 जनालाई परिवारसँग पुनर्मिलन गराइएको जनाएको छ। मानव सेवा आश्रमका अध्यक्ष रामजी अधिकारीका अनुसार 696लाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्रबाट र 53जनालाई अन्य नगरबाट उद्धार गरिएको हो। उद्धार गरिएका मध्ये 73जनाको स्थायी ठेगाना काठमाडौँ महानगरपालिका नै रहेको अधिकारीले बताउनु भयो। 35 जनालाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। काठमाडौँमा मागेर गुजारा चलाउनेलाई व्यवस्थापन गर्ने महानगरको अभियानलाई थप व्यवस्थित गर्न संघीय सरकारको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र मानव अधिकारका पक्षमा काम गर्ने सङ्घ संस्थाका प्रतिनिधिसँग बसेर आगामी कार्यक्रम अघि बढाउने तयारी काठमाडौँ महानगरको छ। संयुक्त राष्ट्रसङ्घले नेपाली सेनाका उपरथी ईश्वर हमाललाई फोर्स कमान्डरमा नियुक्त गरेको छ। महासचिव एन्टोनियो गुटेरसले उपरथी हमाललाई फोर्स कमान्डरमा नियुक्त गर्नुभएको हो। हमालले मध्यपूर्वको गोलान हाइट्स स्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको नेतृत्व गर्नुहुनेछ। शान्ति स्थापनाका लागि सो क्षेत्रमा नेपाल लगायत 40 देशका सैनिकहरू कार्यरत छन्। अन्ड अफ मिसनको कार्यवाहक प्रमुख नेपाली सेनाकै उपरथी शिवराम खरेल हुनुहुन्थ्यो, उहाँले अवकाश पाइसक्नु भएको छ। उपरथी हमाल हाल नेपाली सेनाको आर्मी कमान्ड तथा स्टाफ कलेजमा शिक्षाधिकृत हुनुहुन्छ। अमेरिकाबाट नेसनल डिफेन्स कोर्स गरेका हमाल राष्ट्रसङ्घीय शान्ति मिसनमा उच्च तहमा जिम्मेवारी पाउने 6ठौं सैनिक अधिकारी हुनुहुन्छ। भारतको तमिलनाडु स्थित सालेममा गत बुधबार भएको बस दुर्घटनामा घाइते भएका मध्ये थप 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा घाइते सुनसरी दुहबीका 59 वर्षीय सदानन्द घिमिरेको चेन्नईको अपोलो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यो सँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। 34 जना नेपाली तीर्थालुहरू चढेको को 1-53-34 नम्बरको बस कन्याकुमारीबाट तमिलनाडुको मीनाक्षी मन्दिर दर्शन गरेर महाराष्ट्रको नासिकतर्फ जाँदै गर्दा दुर्घटनामा परेको थियो। दुर्घटनामा 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको थियो। 19 घाइतेहरूको भारतकै विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्रोत नखुलेको करिब 27 लाख रुपियाँ सहित पर्साबाट 4 जना पक्राउ परेका छन्। वीरगंज महानगरपालिका 10 स्थित आदर्श नगरबाट रौतहटका 41 वर्षीय सञ्जय कुमार शाह 9,71,000 रुपियाँ सहित पक्राउ परेका हुन्। यस्तै स्थानीय 30 वर्षीय जयलाल महतोलाई पनि प्रहरीले 10 लाख रुपियाँ सहित पक्राउ गरेको छ। यसैबीच भन्सार कार्यालय नजिकबाट प्रहरीले स्थानीय 31 वर्षीय राजु कुमार कलवारलाई 3 लाख रुपियाँ सहित पक्राउ गरेको छ। सोही ठाउँबाट भारत रक्सोलका 35 वर्षीय विजय कुमार ठाकुर 4 लाख रुपियाँ सहित पक्राउ परेका छन्। उनीहरूले रकमको स्रोत खुलाउन नसकेपछि हुन्डी शीर्षकमा मुद्दा दर्ता गरिएको पर्सा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, महानगरीय अपराध महाशाखाको टोलीले संरक्षित वन्यजन्तु रेड पाण्डाको छालासहित काठमाडौँको कपनबाट 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्दैमा सिन्धुलीका 39 वर्षीय सूर्य बहादुर भुजेल, दादिङका 40 वर्षीय सुखबहादुर लामा, कास्कीका 37 वर्षीय युवराज सापकोटा र काठमाडौँका 40 वर्षीय कमला तामाङ छन्। उनीहरूको साथबाट एक थान रेड पाण्डाको छाला फेला परेको महाशाखाका एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग, नागरिकता सम्बन्धी विवादास्पद नयाँ कानूनको विरोधमा भारतको दिल्लीमा जारी प्रदर्शन हिंसात्मक बन्दै गएको छ। प्रदर्शनका क्रममा हिजो मात्र 7 जनाको मृत्यु भएको छ, 150 जना घाइते भएका छन्। सो कानूनको पक्ष र विरोधमा एकैपटक प्रदर्शन निस्किएपछि हिंसा भड्कदा एक प्रहरी अधिकृत सहित 7 जनाको मृत्यु भएको हो। नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा 2 महिना अघि प्रदर्शन शुरू भए यता भड्किएको यो सबैभन्दा ठूलो हिंसा हो। हिंसा नियन्त्रणमा लिने क्रममा प्रहरीले केही सेल अश्रु ग्यास तथा ग्रेनेड प्रहार गरेको थियो भने प्रदर्शनकारीले ढुङ्गामुढा गरेका थिए। प्रदर्शनका क्रममा आज पनि विभिन्न स्थानमा झडप भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तनाव जारी रहेकाले ती स्थानका विद्यालय तथा बजार पसल बन्द गरिएको छ। दिल्लीका 5 वटा मेट्रो स्टेशन पनि बन्द गरिएको छ। गत वर्ष नयाँ कानून पारित भएपछि भारतका विभिन्न स्थानमा त्यसको विरोधमा प्रदर्शन जारी छ। नागरिकता सम्बन्धी संशोधित कानूनमा भारतमा मुस्लिम बाहेक अन्य आप्रवासीलाई धार्मिक आधारमा नागरिकता दिन सकिने व्यवस्था गरेको छ। सो कानून भारतका 20 करोड मुस्लिम नागरिकप्रति लक्षित रहेको आरोप सरकारमाथि छ। अवैध रूपमा विदेशीहरूलाई गुप्तचर सम्बन्धी सूचना दिएको अभियोगमा हङकङका पुस्तक विक्रेतालाई चीनले 10 वर्षको जेल सजाय सुनाएको छ। हङकङमा व्यवसाय सञ्चालन गर्दै आएका चिनिया मूलका स्वेडेनी नागरिक गुई मिनहाईलाई चीनको एक अदालतले 10 वर्षको जेल सजाय सुनाएको हो। थाइल्याण्डमा बिदा मनाउन गएका उनलाई चीनले सन् 2015 यता बन्दी बनाएको थियो। उनले चीनको कम्युनिस्ट पार्टीका सदस्यहरूको जीवनमा आधारित रहेर थुप्रै पुस्तक प्रकाशन गरेका छन्। अब खेल समाचार। पाथिभरा म्याराथन प्रतियोगिताको उपाधि पुरुषतर्फ सोलुखुमुका सुमन कुलुङ र महिलातर्फ जुम्लाकी सुनमाया बुढा छेत्रीले जितेकी छन्। आज बिहान भएको दौडमा पुरुष खुल्लामा निर्धारित 54 किलोमिटरको दूरी 4 घण्टा 13 मिनट 27 सेकेन्डमा पूरा गर्दै सोलुखुम्बुका कुलुङले प्रथम पुरस्कार प्राप्त गरे। पाँचतर फिदिमका प्रताप थामसोहाङ दोस्रो र रुकुम मुसिकोटका दुर्गराज बुढा तेस्रो भए। उनीहरूले क्रमशः 1,51,000, 1,11,000 र 51,000 रुपियाँ पुरस्कार प्राप्त गरे। महिलातर्फ प्रथम भएकी जुम्लाकी बुढा छेत्रीले निर्धारित 44 किलोमिटर लामो दूरी 3 घण्टा 38 मिनटमा पूरा गरिन्। त्रिभुवन आर्मीकी सरिता बासी दोस्रो र धादिङ धुनिवेशीका रसिला तामाङ तेस्रो भए। महिलातर्फ प्रथम हुनेले 81,000, दोस्रो हुनेले 51,000 र तेस्रोले 31,000 रुपियाँ पुरस्कार पाएका छन्। उत्कृष्ट 10 सम्मकाले प्रोत्साहन रकम पाएका छन्। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा आयोजित पाथिभरा म्याराथन तथा मेची पर्यटन महोत्सवको अन्तिम दिन आज म्याराथन प्रतियोगिता गराइएको हो। सुनसरीमा जारी 22 बुढा सुब्बा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा अहिले मच्छिन्द्र फुटबल क्लब र भारतको कोलकाताको सन्डे एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। धरन रङ्गशालामा पहिलो हाफको खेल जारी छ। ए डिभिजन च्याम्पियन मच्छिन्द्रले लगतै झापामा 87 गोल्ड कपको उपाधि उचालेको थियो। यस्तै सर्वाधिक पुरस्कार राशिको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनलमा आयोजक सुदूरपश्चिम 11 र कञ्चनजङ्घा एफसी भारत बीच खेल हुँदैछ। प्रतिस्पर्धा धनगढी रङ्गशालामा अहिले केही बेरमा सुरु हुनेछ। आयोजक सर्लाहीको बागमती युथ क्लबलाई पराजित गर्दै सेमी फाइनल पुगेको हो भने कञ्चनजङ्घाले बाई पाएको थियो। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।